यिनीहरूलाई भगाउँछ। यी तिनजना चारजना जुन चाहिँ काम नलाग्ने नेताहरू छन्, पहिलो यिनीहरूले कोसिस गर्छ राष्ट्रिय सरकारको, नेपाललाई शान्त राखेर अगर गर्न सकेन र त्यसको लागि एउटा नेतृत्व आउन सकेन भनेदेखि के हुन्छ भनेदेखि यहाँ ड्रास्टिकै चेन्ज हुन्छ। दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई। धन्यवाद। अमेरिकामा ट्रम्पको पुनरुदयसँगै अब विश्व राजनीति कतातर्फ जाँदैछ भन्ने लाग्छ तपाईँलाई? हेर्नुहोस् रोहितजी, मैले धेरै च्यानलमा कुरा गरिसकेँ, ट्रम्पको जितपछिको पहिलो तपाईँको र मेरो भेट हो। ट्रम्पको जितभन्दा पहिले ब्रिक्सकोमा एउटा बहुत इम्पोर्टेन्ट अन्डरस्ट्यान्डिङ भएको छ। चाइना र इन्डियाले आफ्नो कन्फ्लिक्ट्सहरूलाई कुल डाउन गरेको छ, प्ले डाउन गरेको छ, आफ्नो बोर्डरमा चाहिँ उनीहरूले शान्ति कायम गरेर अब उन्नतिमा लाग्ने, बिजनेसमा लाग्ने भनेको छ अघि। र उनीहरू तिनजना देश, रसिया, चाइना र इन्डियाले के सोचेको थियो भनेदेखि, यसपालि ट्रम्प हार्छ, त्यहाँको डेमोक्रेटले नै जित्छ, ह्यारिसले जित्छ, र हामीले कन्फ्रन्ट गर्नुपर्छ, जस्तो डलरलाई रिप्लेस गर्ने कुरा पनि उठिराखेको छ नि त, त्यो गर्दाखेरि कन्फ्लिक्ट हुने भयो, कन्फ्रन्ट्रेसन हुने भयो। तर अबको ट्रम्प आइसकेपछि के भयो भने, ऊ एउटा बिजनेसम्यान हो, ऊ स्रुड पोलिटिसियन हो, ऊ आफ्नो देश फर्स्ट भनेर भन्ने मान्छे भएपछि यी तिनवटा पनि त्यही हुन्, हेर्नुहोस्, तिनटै स्रुड निगोसिएटर हुन् हगि, आफ्नो देश फर्स्ट भनेर भन्ने कुरा भयो। जब तपाईँ निगोसिएसन टेबलमा आउनुहुन्छ, तपाईँ सल्युसन खोज्नुहुन्छ, तपाईँ प्रब्लम क्रिएट गर्नुहुन्न, त्यस कारणले एक सोचाइका मान्छे आएका छन्। अब आफ्नो आफ्नो इन्ट्रेस्ट क्लास हुनु, कम्पिटिसन हुनु बेग्लै कुरा। अबको दुनियाँ कन्फ्लिक्टको दुनियाँ होइन, अबको दुनियाँ कोअपरेसनको दुनियाँ आउँदैछ। अब युक्रेन वार अहिले कन्फ्लिक्टको एउटा बेस्ती हो, त्यसलाई यिनीहरूले सिज फायर गर्छ इमिडिएटली। यो चाहिँ ट्रम्पको पुनरुदयको प्रभाव हो। अब विश्वकामा विभिन्न देशहरूका बिचमा, जस्तो रुस र युक्रेन भनौँ या अन्य देशहरूका बिचमा जुन प्रकारको तनावको स्थिति थियो, त्यो साम्य हुँदै जान्छ, त्यो सिज फायर तुरन्तै हुन्छ। नेपालमा पनि जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने, आफ्नो पार्टीको सचिवालयको बैठकमा ट्रम्पको उदयपछि, ट्रम्पको पुनरुदयपछि जुन विश्व युद्धको सम्भावना टरेको छ भनेर भन्नुभयो। विश्व युद्धतर्फ गइरहेको थियो यो विश्वको राजनीति भने नि, जब कन्फ्रन्टेसन टकरारको स्थिति हुन्छ, युद्ध तिनवटा हुन्छ। ओलीजीले बल्ल थापाउनुभयो, मैले त ब्रिक्सकै बालामा भनेको थिएँ, तपाईँको इन्टरभ्यूमा, तपाईँकोमा पनि हो कि कसकोमा मैले भनेको थिएँ कि विश्वयुद्ध 50 वर्ष पछि ढकलियो ब्रिक्सकै उसमा हगि। अब ट्रम्प आइसकेपछि अब कोअपरेसनमा दुनियाँ जाने भयो भनेर भन्दैछु। मलाई अलिकति एक्सप्लेन गर्न दिनुहोस्। मैले तपाईँलाई युक्रेनको कुरा गरेँ हगि, युक्रेनले के देखायो, 2 वर्ष त नाग्यो नि त युक्रेनको लडाइँ भएको, हो कि होइन? हगि, हामी त के सोचिरहेको थियौँ भनेदेखि, 15 दिन 1 महिनामा रसिया जस्तो सुपर मिलिट्री पावरले 1 महिनामा क्रस गरिदिन्छ भनेर सोचेको थियो। तर दुईवटा शक्ति भिड्दाखेरि स्टेलमेट हो क्या, चेस खेल्दाखेरि स्टेलमेट हुन्छ नि, तपाईँले पनि जित्न नसक्ने, अर्कोले पनि जित्न नसक्ने। त्यस कारणले यो कन्भेन्सनल के अरे वारफेयरले चाहिँ कोही कसैलाई डोमिनेट गर्न सक्दैन भन्ने कुरा एउटा देखियो। अब त्यसको अल्टरनेट के छ, कि त तपाईँ न्युक्लियर वारफेयरमा जानु पऱ्यो, न्युक्लियर वारफेयरमा जाने बित्तिकै दुनियाँ तहस नहस हुन्थ्यो। त्यस कारणले दुनियाँ वर्ल्ड वार, यो ब्रिक्सका जुन पार्टीहरू थिए, यी तिनवटा देश इन्डिया, चाइना र के अरे रसिया, यिनीहरू चाहिँ कन्फ्रन्ट्रेसनमा जाने थिएनन् हगि। अब ट्रम्प पनि आइसकेपछि त्यो मेलबोल, त्यसपछिको आउनुहोस् मिडल इस्ट हगि। मिडल इस्टको समस्या मान्छेले नबुझेको र मैले बुझ्दाखेरिको फरक म तपाईँलाई बताइदिन्छु। मेरो नजरमा इजरायल त्यहाँ सिद्धियो भने मिडल इस्ट टेरोरिस्ट एक्स्ट्रिमिस्टहरूको हातमा जान्छ। अहिले मान्छे मरे, करिब 50,000 मान्छे मरिसके त्यहाँ हगि, आम जनता, त्यसमा 70% 80% आम जनता छन् है, त्यो मऱ्यो, त्यो चाहिँ गलत हो, त्यो चाहिँ म मान्छु।
तर त्यो टेररिस्टहरूले के गर्यो भने ह्युमन सिल्ड बनाए, त्यो ह्युमन सिल्डलाई नछेडिकन उनीहरू कहाँ पुगिँदैन थियो। यो लडाइँ एक्सट्रिमिस्ट, कस्तो एक्सट्रिमिस्ट भने धार्मिक एक्सट्रिमिस्ट, जस्तो इरानमा एक्सट्रिमिस्टहरूले ऊ गरिराखेको छ, कन्ट्रोल छ त्यो अघि। यो हिजबुल्लासँग लडाइँ हो, यो के अरे हमाससँगको लडाइँ, यो हुतीसँगको लडाइँ हो। यसलाई चाहिँ कन्ट्रोल गरेर सपोर्ट कसले गराएछ भने इरानले गराएछ, किनभने त्यहाँ फेनाटिकहरूको, धार्मिक फेनाटिकहरूको राज्य छ। त्यसलाई कन्ट्रोल सपोर्ट कसले गराएछ, पुटिनले गराएछ, रसियाले गराएछ, केही हदसम्म चाइनाले गराएछ, किनभने अमेरिकनहरूलाई डोमिनेट गर्नलाई या विक गर्नलाई गरेको छ। अब यो मिलिसकेपछि के हुन्छ भनेदेखि इरानले पनि त्यहाँ ती टेरिस्टहरूलाई चाहिँ ऊ गर्न सक्दैन, सपोर्ट गर्न मिल्दैन, होइन मे गर्यो भनेदेखि जसरी बङ्गलादेशमा फाल्यो, चारवटा देश मिलेपछि इरानको आयतुल्लाहले फालिदिन्छ, त्यहाँ रिजिम चेन्ज हुन्छ। मुस्लिम वर्ल्डले के सोच्यो के बुझिसक्यो रोहिजी भन्नु चाहिँ बडा इन्ट्रेस्टिङ कुरा छ। आधी जनसङ्ख्या जहाँ पनि महिलाको छ, हगि, महिलालाई उनीहरूले पर्दामा राखेको छ मुस्लिम एक्स्ट्रिमिस्टहरूले, फन्डामेन्टलिस्टहरूले, धार्मिक उन्मादवाला देशहरूले। त्यो फोर्स चाहिँ अगर नेसन बिल्डिङमा सेल्फ सफिसियन्ट भएन भनेदेखि त्यो त राष्ट्रको लागि बोझ हो नि। अहिले यस्तो कम्पिटिटिभ जमानामा आधी जनसङ्ख्यालाई चाहिँ आधी जनसङ्ख्याले पाल्नु पर्यो भनेर भने त्यो त बोझ हो नि त। जबसम्म मेन एक्टिभिटिजमा राष्ट्र विकासमा महिला पनि सम्मिलित हुँदैन तबसम्म त्यो राष्ट्रको विकास हुँदैन, किनभने आधी वर्क फोर्सै तपाईँको आइडियल बसिदियो। त्यो धार्मिक कट्टरपन्थहरूले त्यो चिज गर्यो, हेर्नुहोस् त्यो चिजबाट निकास खोज्दैछ अहिलेको मोडर्न वर्ल्डको मुस्लिम्सहरूले, त्यसलाई कसले चाहिँ रोकेको छ। जस्तो अफगानिस्तान लिनुहोस्, पहिले त्यहाँका महिलाहरू पनि काम गर्थे नि, चाहे अफिसमा होस्, चाहे गाडी चलाउनु होस्, अरू चिज म्यानुअल लेबर पनि गर्थे नि, राष्ट्रको लागि गर्थे अघि। त्यस्तै इरान पनि पहिले त्यस्तै थियो नि त, मोडर्न थियो नि। बेरुत त्यस्तै थियो, बेरुत त मिडल इस्टको पहिलेको त स्विजरल्यान्ड थियो नि त, सारा बिजनेस त्यहाँ हुन्थ्यो। अहिले पो दुबई आयो, साउदी आयो, त्यो आफ्नो ठाउँमा छ, नभए पहिले बेरुत हो नि त। आज बेरुत किन खतम भयो भन्नुहुन्छ भने हिजबुल्लाले कारण चाहिँ उग्रवादीहरूको कारण। त्यस कारणले अब उग्रवादी कन्ट्रोल गर्छ ट्रम्प आइसकेपछि, अबको वर्ल्ड अर्डर हगि, त्यसपछिको एटेन्सन चाहिँ इन्डो चाइना हो। अब तपाईँले यो चाइनाको कुरा गर्नुभयो होइन, इन्डो चाइना भन्नुभयो, म अलिकति यसैमा अलिकति फरक सन्दर्भ जोड्दैछु। एउटा समाचार के सार्वजनिक भएको छ भनेदेखि ट्रम्पले भर्खरै मात्र प्रमुख सुरक्षा सल्लाहकारमा चाइनाका कट्टर आलोचकलाई त्यो नियुक्त गरे भन्ने कुरा आइरहेछ होइन। अब यसको अर्थ चाहिँ चाइनासँग चाहिँ ट्रम्प एकदम सिधा सिधा हुन चाहिरहेछन् भनेर बुझ्न सकिन्छ। त्यो यस्तो के तपाईँ नेगोसिएसन टेबलमा बस्नुहुन्छ होइन, नेगोसिएसन टेबलमा बस्दाखेरि तपाईँ सल्युसन निकाल्नुहुन्छ, केही गिफ्ट गर्नुहुन्छ, केही टेक गर्नुहुन्छ। तपाईँले एउटा जग्गा किन्नु पर्यो भनेर भने तपाईँ बार्गेनिङ गर्छ कि गर्दैन? तपाईँले 1 करोड बेसी भन्नुहुन्छ हो कि होइन पहिले, अनि म 1 करोड कम भन्छु, अनि एउटा मिटिङ पोइन्ट हुन्छ। यो बार्गेनिङ चिप्स हो क्या। तपाईँले प्रो चाइनिज गर्नुभयो भने त्यो प्रो अमेरिकन हुँदै हुँदैन, प्रो अमेरिकनले त पहिले आफ्नो स्वार्थ खोज्छ नि। यो त पोजिटिभ साइन हो, पोजिटिभ साइन हो भनेको जस्तो अमेरिका या भनौँ ट्रम्प प्रशासन अब चिनसँग सिधा सिधा भिड्न या उसलाई चुनौती दिन, चेतावनी दिनका लागि अघि बढ्छ भन्ने होइन होइन। तपाईँ म एउटै दिन्छु, पहिलो अमेरिकन प्रेसिडेन्ट को हो चाइना जाने भन्नुहोस् त? निक्सन हो नि, ऊ रिपब्लिकन पार्टीको हो। उसको परराष्ट्र मन्त्री को थियो? हेनरी किसिङ्गर थियो, हेनरी किसिङ्गरले गरेको हो, हेर्नुहोस् अघि। के अरे चाइनासँग डाइरेक्ट कुरा गर्ने त्यसपछिको अहिलेको ट्रम्प पनि रिपब्लिकन हो अघि। रिपब्लिकनहरू कन्फ्रन्टेसनमा जान चाहँदैन, वर्ल्ड वारमा जान चाहँदैन,
हेर्नुहोस् अघि र नर्थ कोरियासँग कुरा गर्ने ओन्ली वान प्रेसिडेन्ट को हो भन्नुहोस् त ट्रम्प हो नि रिपब्लिकन हो नि उसको हिस्ट्री हेर्नुहोस् न यो पार्टीको हिस्ट्री हेर्नुहोस् न उनीहरू कन्फ्रन्टेसनमा जाँदैन अब इन्डो चाइनामा आउनुहोस् अघि जब कन्फ्रन्टेसनमा नजाने भइसकेपछि अब के को लागि चाहिँ राजनीति गर्छ र भने आफ्नो देश विकासको लागि आफ्नो कन्ट्रीको विकासको लागि अब डोमिनेन्स तपाईँ राम्रो खेलाडी कि म राम्रो खेलाडी भन्ने कुरामा तपाईँले आफ्नो टिममा राम्रो मान्छे राम्रो प्लेयर भर्ना गर्नु हो भने तपाईँले मेरो टिमलाई हराउनुहुन्छ नि त हो कि होइन तपाईँले फुटबलको टिममा गर्नुभयो भने तपाईँ राम्रा राम्रा प्लेयर ल्याएर आउनुभयो मैले पनि राम्रा प्लेयर ल्यायो भने ड्र हुनसक्छ तर मेरो प्लेयर चाहिँ कमजोर भएपछि त्यसमा चाहिँ तपाईँले मलाई हराउनुहुन्छ त्यस कारणले यसमा पनि गुटबन्दी हुन्छ हगि तर के को लागि गुटबन्दी हुन्छ भने नेसन फर्स्ट र नेसनको नेसन चाहिँ अबको वर्ल्ड अर्डरमा कुनै पनि नेसन चाहिँ तपाईँको चाहिँ भार हुनु भएन विश्वको लागि भार हुनु भएन जस्तो अहिले मिडल इस्ट विश्वको लागि भार भएको छ अहिले तपाईँको के अरे युक्रेन वार विश्वको लागि भार भएको छ अहिले अफ्रिकन कति कन्ट्री छन् जहाँ भोकै मरिराखेका छन् त्यो विश्वको लागि भार भएको छ अब विश्वको भार घटाउने राजनीति आउँदैछ त्यस्तो अवस्थामा नेपालको भाइटल पोइन्ट छ नेपाल विश्व राजनीतिको विश्व उन्नतिको लागि एउटा एसेट हो हेर्नुहोस् त्यो चाहिँ कसरी म भन्दैछु हगि त्यो एसेट हो कसरी एसेट हो भन्नुहुन्छ भने विकास भनेको प्रोडक्सन हो प्रोडक्सनको कनेक्टिभिटी हो एक ठाउँबाट अर्को ठाउँ लाने हो मेनल्यान्ड चाइनाबाट अहिले अमेरिका सामान पठाउनु पऱ्यो भने समुद्रको बाटो बाहेक अर्को बाटो छैन नि बल्कमा पठाउनु पऱ्यो भने एक दिन एयर कनेक्टिभिटी हुन्छ त्यो आफ्नो ठाउँमा छ अब ल्यान्ड सबैभन्दा सर्टेस्ट के छ भने मेनल्यान्ड चाइनाबाट टिबेटको बोर्डरसम्म हाम्रो नेपालको बोर्डरसम्म रेलवे आइसकेको छ रोड आइसकेको छ 150 किलोमिटर पार हुँदाखेरि हामी कहाँ पनि प्रिलिमिनरी इन्फ्रास्ट्रक्चर उनीहरूको स्ट्यान्डर्डको इन्फ्रास्ट्रक्चर नभए तापनि बेसिक चिजहरू चाहिँ भएको छ है त्यसलाई डेभलप गरिदियो यहाँ ट्रेन इन्डियासम्म पुऱ्याइदियो भनेदेखि त्यहाँ इन्डियामा त अलरेडी छँदैछ कनेक्ट भयो हामी ब्रिज हो बुझ्नु भएन हामी दुइटालाई फेसिलिटेट गर्छौँ इन्डियाको मेनल्यान्डमा आउँछ हेर्नुहोस् है मेनल्यान्डमा आइसकेपछि तपाईँ गुजरात जानुहोस् या बम्बे जानुहोस् त्यहाँबाट त तपाईँको 80 किलोमिटरमा त तपाईँ मिडल इस्ट पुग्नुहुन्छ अनि मिडल इस्टबाट अहिले बाटो जुन बनाउँदैछ त्यो त्यहाँबाट मिडल इस्ट भयो भने तपाईँ ल्यान्डै ल्यान्ड तपाईँ अफ्रिका जानु अफ्रिका मार्केट छ र युरोप र युरोपबाट तपाईँलाई अमेरिका एट्लान्टिक पार गर्ने बित्तिकै त अमेरिका आयो कि आएन यो सबैभन्दा ट्रेडमा कनेक्टिभिटी बिजनेसमा कनेक्टिभिटीको जरुरत छ हामी पुल हो है हाम्रो पुल तपाईँले बन्द गरिदिनु भयो जस्तो आज एयरपोर्ट बन्द गरिदिएको छ 10 घन्टा त्यो 10 घन्टा बन्द गर्दाखेरि 40% ट्राफिक त रोक्यो नि त यो पुल बन्द गरिदिने हो भनेर भनेदेखि त ट्राफिक त अर्को ठाउँबाट जानु पऱ्यो कि परेन त घाटा कसलाई छ वर्ल्ड अर्डरलाई घाटा छ त्यस कारणले हामी एसेट हो हाम्रो पुल नभइकन हुँदैन तर यो एसेटलाई कसले चाहिँ कब्जा गरेको छ भन्नुहुन्छ भने यी हाम्रा चारजना नेता र हाम्रो सिस्टम यिनीहरू चाहिँ हाम्रो लाइबिलिटी हो हाम्रो बोझ हो दुनियाँलाई बोझ हो अहिले ओली प्रचण्ड र शेरबहादुर इभन रवि लामिछाने जस्तो किसिमको एक्टिभिटिज गर्दैछन् अहिले देखिएका नेतामध्येमा यी सबै अहिलेको वर्ल्ड अर्डरमा यिनीहरू बोझ हो यसलाई नफालिकन यो पुल बन्दैन अनि फालेर के त फेरि फालेर को के फालेर अब हेर्नुहोस् अघि यहाँ स्टेबिलिटी ल्याउनको लागि यो दुईवटा पार्टीहरू एक भए भयो कि भएन स्टेबिलिटी कसरी आउँछ भनेदेखि जबसम्म बहुमत आउँदैन तबसम्म सरकार स्टेबल हुँदैन त्यस कारणले संविधान संशोधन गर्नुपर्छ व्यवस्थामा भएका कुरीतिहरू हटाउनुपर्छ हामीले बोक्न नसक्ने भार जस्तो संहिता भयो या धर्मनिरपेक्ष भयो अघि तपाईँलाई बालेनको पनि एउटा इन्टरभ्यू छ मैले त्यो इन्टरभ्यूमा पनि बोलिदिएको छु कि सभ्यता टुटेपछि देश टुट्छ त्यो चिजको लागि अहिले यहाँ नेपालमा वातावरण तय हुँदैछ तपाईँलाई मजाको कुरा एउटा सुनाउँछु म रोहितजी अस्ति
बङ्गलादेशमा हिन्दूहरूको विरोधमा जुन त्यहाँ अत्याचार भइराखेको छ त्यसको विरोध गरे नि ट्रम्पले. त्यतिले नपुगेर उसले के गरिदियो भने अक्टोबरलाई चाहिँ हिन्दू हेरिटेज मन्थ भनेर डिक्लेयर गरिदियो अमेरिकामा. भनेपछि हाम्रो सभ्यतालाई पूर्वी पश्चिमी सभ्यताले मान्यता दियो नि त, हामी रिकग्नाइज भयौँ. त्यसले एउटा पुनर्जागरण हुँदैछ यहाँ हामीलाई पनि. अब हाम्रो सभ्यतालाई चाहिँ र हाम्रो परम्परा र धर्मलाई लाई चाहिँ उनीहरूले एट्याक गर्दैन. अब जसरी क्रिस्चियनिटीको कुरा आयो होइन, जस्तो एमसिसी भयो, एमसिसी एउटा हाम्रो काँडो हो, घुचेको काँडो हो, भित्र पसेको काँडो, त्यसलाई अमेरिकनले वापस लिइदिन्छु भनिसक्यो. भनेपछि बिआरआई र एमसिसीको कनेक्टिभिटी नै कम्पिटिसनै भएन. अहिले भन्नुहोस् न, ओली जाँदै हुनुहुन्छ चाइना, उहाँले इन्डियासँग, चाइनाले कुनै पनि त्यस्तो एग्रिमेन्ट गर्दैन ओलीजीसँग कि इन्डियालाई चिडाओस्. इन्डियालाई चिडाउने बित्तिकै वर्ल्ड अर्डरमा तलमाथि आउँछ. त्यो चिज भएको हुनाले हामी, हाम्रो जुन एसेट हामी हो, हामी नभइकन यो ठाउँमा पिस हुँदैन अघि. त्यस कारणले नेपालमा चेन्ज एकदम जरुरी छ. अब एकैछिन एकैछिन, जस्तो नेपालमा नि ट्रम्पको पुनरुदयले पार्ने प्रभाव चाहिँ के देख्नु भएको छ, यो यसमा चर्चाहरू हुँदा एकछिन. संविधान आमूल परिवर्तन हुन्छ. आमूल चाहिँ किन किन सामान्य संशोधन होइन, सामान्य संशोधन होइन, आमूल आमूल कस्तो प्रकारको थियो किन सुन्नुहोस् न. 240 कसले झार्यो मोदीलाई अस्तिको चुनावमा? युरोपियन क्रिस्चियन्सहरू, मुस्लिम्स, फन्डामेन्टल मुस्लिम्सहरू र त्यहाँका चाहिँ यी टुक्रे नेताहरू. कङ्ग्रेस आईको पपुलारिटीले त्यो भएको होइन, अखिलेशको पपुलारिटीले भएको होइन, त्यो अरू ती रिजनल पार्टीको उसले भएको होइन. त्यो के हो भन्नुहुन्छ भने बाइडेन एडमिनिस्ट्रेसनले यहाँ मोदीलाई कमजोर गरेर चाइनासँगको कन्फ्रन्टेसन गर्न खोजेको थियो. त्यसमा सक्सेस त भएन, 240 तल झार्न सकेन अघि. उनीहरूका जुन चाहिँ सङ्गठनले त ल्याएर आयो नि त, उनीहरूको गठबन्धनले त बहुमत ल्याएर अहिले मोदी नै प्राइम मिनिस्टर छ. त्यस कारणले त्यो गल्ती अब ट्रम्पले गर्दैन. ट्रम्पले के गर्छ भने इन्डियन सिभिलाइजेसनलाई बलियो बनाउँछ. त्यसको तपाईँलाई मैले अघि भनिहालेँ, त्यो इन्डियन के अरे हिन्दू मन्थ गर्ने र के अरे बङ्गलादेश. अब बङ्गलादेशमा यो जुन बाइडनले गरेको जुन चेन्ज, यो त बाइडनले गरेको चेन्ज भन्छ नि त यो डक्टर युनुसलाई, त्यहाँ फेरि अर्को चेन्ज हुन्छ. हेर्नुहोस्, जब इरान चेन्ज गर्न सक्छ, बङ्गलादेशमा चेन्ज गर्न सक्छ, अब पाकिस्तानले फेरि सोच्छ. पाकिस्तानले पनि एन्टी इन्डियन एक्सट्रिमिस्टहरूलाई समर्थन दिन उसलाई कर लाग्छ कि त्यसलाई कन्ट्रोल गर्नको लागि या इन्डियालाई ह्यान्डओभर गर्नको लागि. होइन भनेदेखि चाइनाले एड बन्द गरिदिन्छ, अमेरिकनले पेल्छ, इन्डियाले पेल्छ, सबतिर पेलेपछि त्यो टेरिस्ट भनेको चिज त मुठीभर मान्छे नै हुन्छन् उनीहरू. देशको अगाडि, करोडौँको अगाडि लाखौँले त केही पनि गर्न सक्दैन नि त. त्यस कारणले त्यस्तो अवस्थामा नेपाललाई शान्त राखेर अगर गर्न सकेन र त्यसको लागि एउटा नेतृत्व आउन सकेन भनेदेखि के हुन्छ भनेदेखि यहाँ ड्रास्टिकै चेन्ज हुन्छ. नेपाल नै बिलाउन सक्छ. हेर्नुहोस् अघि, जस्तो तपाईँलाई म भनौँ, हाम्रो नियर फ्युचर, नियर पास्टमा भनौँ न, 2-3 अन्तरालमा 3 नेबरमा सत्ता परिवर्तन भयो. एउटा अफगानिस्तानमा भयो अघि, त्यहाँ बलको उसले थिचेको थियो होइन, अमेरिकन फोर्स 20 बसेर त्यहाँ छोड्दाखेरि उनीहरूले क्रिएट गरेको 3,00,000 फोर्स सेना र उनीहरूले क्रिएट गरेको सिस्टम कोल्याप्स भयो र त्यहाँ उग्रवादीहरूको अहिले कन्ट्रोलमा अफगानिस्तान छ. त्यसपछि बङ्गलादेशमा आउनुहोस्, बङ्गलादेशमा त्यहाँको सिस्टम चेन्ज गरिदियो. तर के भयो भने पार्टी मासियो. पार्टी मासिएपछि के भयो भन्नुहुन्छ भने अहिले बाहिरको एउटा मान्छेलाई ल्याएर आएको छ डक्टर युनुसलाई, र अहिले त्यो एउटा अर्गनाइजेसन नभएको
सिस्टमले त्यहाँ देश तल्लो रहन्छ भन्ने भयो हेर्नु. अब अर्को हेर्नुहोस् यहाँ के अरे श्रीलङ्का, श्रीलङ्कामा के भयो भने जो भ्रष्टाचारी हो त्यसलाई निकालिदियो, त्यही सिस्टमले गर्यो, त्यसमा चेन्जेसहरू आयो, लहरू चेन्ज गर्यो. यहाँ के छ भन्नुहुन्छ भनेदेखि यहाँ हाम्रो जुन संविधान भनेर जुन सहमतिको दस्तावेज छ त्यो र पोलिटिकल सिस्टममा आमूल परिवर्तन र हाम्रो सभ्यतालाई कायम गर्न सकेन भनेदेखि नेपालको सल्युसन त्यसमा छ. त्यस कारणले यिनीहरूलाई भगाउँछ, यी तिनजना चारजना जुन चाहिँ काम नलाग्ने नेताहरू छन् जो चाहिँ भार छ, देशको लागि पनि भार, दुनियाँको लागि पनि भार, हाम्रो लागि पनि भार, उनीहरूको लागि पनि भार हो, यो चाहिँ हटाउँछ र यहाँ यही सिस्टमबाट यही पार्टी र राष्ट्रिय सरकार पहिलो यिनीहरूले कोसिस गर्छ राष्ट्रिय सरकारको, त्यो राष्ट्रिय सरकार यही हाउसबाट गरेर राष्ट्रिय सरकार भए त सर्वसम्मत भयो, सर्वसम्मत भएपछि संविधानमा आमूल परिवर्तन गर्छ. आमूल परिवर्तन जस्तो के परिवर्तन भन्नुहोस् त हेर्नुहोस्, यो सनातनी राष्ट्र डिक्लेयर हुन्छ, धर्मनिरपेक्ष हट्छ फर्स्ट स्टेपमा, यो समानुपाती घट्छ हेर्नुहोस् अघि, यो जुन पार्टीहरू यो बाह्र बुँदेले जुन न्यायालय कब्जा गरेको थियो, ब्युरोक्रेसी कब्जा गरेको थियो, सुरक्षा फौज कब्जा गरेको थियो, त्यसबाट यिनीहरूले हट्ने गरी जस्तो इन्डियामा हुन्छ अमेरिकामा हुन्छ उनीहरूको त इन्डिपेन्डेन्ट छ नि त, त्यो संविधानमा यिनीहरूले लेख्छन् नि अब आउने संविधानमा अघि. तेस्रो कुरा के हुन्छ, भ्रष्टाचारमा सबैलाई कारवाही हुने अघि, जस्तो प्राइम मिनिस्टरलाई पनि कारवाही हुने, अगर यहाँ राजा आयो भने राजालाई पनि कारवाही हुने, त्यस्तो किसिमको संविधान हुन्छ. चौथो कुरा के हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँका जति पनि के अरे पोलिटिकल पार्टीहरू छन् उनीहरूको एउटा चाहिँ कोड अफ कन्डक्ट चाहिँ क्लियर हुन्छ हेर्नुहोस्, जस्तो जसको यहाँ वंश अगाडि बढ्दैन त्यस्तालाई चाहिँ सेकेन्ड सिटिजन मतलब चिफ एक्जिक्युटिभ पोस्टमा चाहिँ राख्न दिँदैन हेर्नुहोस्. भनेको मतलब मेरा छोराछोरी सबै अमेरिकामा छ, मेरो अब नेक्स्ट जेनेरेसन चाहिँ नेपाली छैन भनेदेखि म प्राइम मिनिस्टर हुन पाउँदिनँ, त्यस्तो किसिमको एउटा कडा किसिमको चिज लिएर आउँछ र त्यसमा चाहिँ अब सनातनी भएपछि बाइन्डिङ फोर्स अगर हो भनेर भने त्यस बेलामा राज संस्थालाई पनि ल्याउन सक्छ. त्यो प्रकारको आमूल परिवर्तन भनेको चाहिँ अघि तपाईँले जसको नाम लिनुभयो नि के अन्तर्राष्ट्रिय शक्ति केन्द्र र त्यहाँका प्रमुखहरूको उनीहरूकै हो त्यो चाहना चाहिँ किन भन्नुहुन्छ भने यो यस्तो ठाउँमा छ कि इन नेपाल यस्तो के अरे इम्पोर्टेन्ट ठाउँमा छ होइन, त्यो ठाउँमा अगर तलमाथि या डिस्टर्बेन्स भयो के अरे पिस भएन भनेदेखि त उनीहरूकै उनीहरूलाई नै असर पर्छ. हेर्दाखेरि सानो देश तर के हुन्छ कि सानो पिलो पनि अप्ठ्यारो ठाउँमा निक्लिदियो भनेदेखि त खराब हुन्छ नि त. यहाँ अब जस्तो मोदी चाहिँ नेपालमा हिन्दू राष्ट्र चाहन्थे भन्ने कुरा त सुनिएकै हो, तपाईँको मुखबाट आज कस्तो प्रकारको सुनियो भनेदेखि आशय चाहिँ ट्रम्प पनि नेपाललाई हिन्दू राष्ट्र चाहन्छन्. हिन्दू राष्ट्र नभनौँ कि हाम्रो सनातनी सभ्यतालाई ट्रम्पले मान्यता दियो, अब सनातनी सभ्यता इन्डियामा कायम हुन्छ पहिलो कुरा त्यो, त्यसको लागि होमवर्क भइरहेको छ, वक्फ बोर्ड भन्ने मुस्लिम्सहरूको एउटा कन्ट्रोलिङ बोडी छ, त्यसलाई चाहिँ गभर्मेन्टको अन्डरमा थिएन, अब गभर्मेन्टको अन्डरमा लिएर आउँछ. भनेको मतलब इन्डियामा जो जे चिज छ त्यो संविधान अन्तर हुनु पऱ्यो. तपाईँलाई एउटा मजाको स्पिच म तपाईँलाई ह्यारिसको भनिदिन्छु, जब उसले कन्सिड स्पिच गर्दाखेरि के भनियो भनेदेखि वी डोन्ट ह्याभ फेथ अन द प्रेसिडेन्ट, वी डोन्ट ह्याभ फेथ अन द पार्टी डेमोक्रेटिक पार्टी, बट वी ह्याभ फेथ इन आवर कन्स्टिट्युसन. भनेको मतलब कन्स्टिट्युसन ठिक भयो भने 250 वर्षसम्म पनि देश टुक्रिँदो रहन्छ नि. पहिले सुरु हुँदा त 25-26 स्टेट थियो नि त, अहिले 50 स्टेट भयो. जति स्टेट बलियो हुँदै जान्छ, कन्स्टिट्युसन बलियो हुँदै जान्छ, तपाईँले साथी भेट्दै जानुहुन्छ, अहिले टाई अप गर्छ. अहिले नेपाल बलियो र आफू बलियो भयो भनेदेखि तपाईँलाई जसले पनि साथ दिन्छ,
आफू बलियो भने कसैले पनि साथ दिँदैन. त्यस कारणले अब दुनियाँमा सनातनीहरूको वर्चस्व कायम भयो. हेर्नुहोस्, सनातनी एउटा यस्तो जसरी 250 वर्षको इतिहास छ उसको संविधानको, त्यस्तै हाम्रो त हजारौँ 7,000-8,000 वर्ष पुरानो हामी टिकिराखेका छौँ भनेदेखि, जसरी अमेरिकनहरू आफ्नो संविधानले टिक्यो, हामी पनि सनातनीहरू पनि आफ्नै सिभिलाइजेसनको कारणले टिक्दो रहेछ भन्ने कुरा त ट्रम्पले बुझेर यो सिभिलाइजेसनका मान्छेलाई लिएन भनेदेखि वर्ल्ड पिस हुँदैन भनिसकेपछि त हामी त त्यसको टाउको हो नि त सनातनीहरूको. हाम्रो इम्पोर्टेन्स बढाएको छ, तर त्यो इम्पोर्टेन्सलाई यी फोहोरहरू, यी जुन नेताहरू छ, यो सिस्टम छ, त्यसले ढाकेको छ. तपाईँले फोहोरबाट कमल निकालेर धोएर तपाईँले गर्नुभयो भने तपाईँ भगवान्लाई चढाउनुहुन्छ. त्यो हामी त्यस्तो त्यो फोहोर चाहिँ साफ गर्छ. हुन्छ, आजको लागि कुराकानी यति गरौँ. समय दिनुभयो, धेरै धन्यवाद. थ्याङ्क यू.